दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम वैदेशिक रोजगार हेर्दै हुनुहुन्छ। वैदेशिक रोजगार क्षेत्रमा विगत 11 वर्षदेखि क्रियाशील एटलस ओभरसिजका गतिविधिहरू समेटेर एक अर्को रिपोर्ट पनि तयार पारेका छौं। सोही रिपोर्ट यहाँहरू समक्ष राख्दैछौं। नेपालको वैदेशिक रोजगारको क्षेत्रमा आजभन्दा 11 वर्ष अगाडि स्थापित एटलस ओभरसिज प्रणाली आफ्नो सेवामा संख्याभन्दा गुणस्तरीयतालाई विशेष महत्त्व दिँदै आएको छ। राजधानीको धुम्बारा स्थित एटलस ओभरसिजका प्रबन्ध निर्देशक मानबहादुर मगर एक परिपक्व र लगनशील व्यवसायीका रूपमा परिचित हुनुहुन्छ। अब यो क्षेत्रमा आउनुभन्दा अगाडि म सरकारी 8 वर्ष सरकारीमा चाहिँ जागिर खाएको थिएँ। त्यसपछि देशको आवश्यकता र जाने मान्छेको चाहिँ आवश्यकता महसुस गरेर मैले यो व्यवसाय थालेको हुँ। सुरुमा अलिकति कठिनाइ भयो, अहिले राम्रै तरिकाले काम गरिरहेको छु। एटलस ओभरसिजले मलेसियाका अलावा साउदी, कतार, युएई लगायतका खाडी मुलुकहरूमा नेपाली कामदार पठाउँदै आएको छ। आफ्नो स्थापना कालको 11 वर्षे अवधिमा 10,000 भन्दा बढी नेपाली कामदारहरूलाई वैदेशिक रोजगारको अवसर दिलाएको छ एटलसले। अहिले मैले 2098 देखि स्टार्ट गरेको हुँ। सुरुमा 2-3 वर्ष मैले त्यति पठाउन सकिनँ। त्यसपछि मैले विशेष गरिकन बढी चाहिँ मलेसिया पठाएको छु, त्यसपछि कतार, साउदी र दुबई पठाएको छु। लगभग 10,000 को संख्यामा मैले अहिलेसम्म पठाइसकेको छु। एटलस ओभरसिजले विदेशमा कामदार पठाउँदा सम्भव भएसम्म विदेश स्थित रोजगारदाता कम्पनीका प्रतिनिधिलाई नै नेपालमा ल्याएर कामदारहरूको छनौट गर्ने गर्दछ। यसबाट आफू सन्तुष्ट रहेको एटलसका प्रबन्ध निर्देशक मगरको कथन छ। मैले पठाएको वर्करहरू जब राम्ररी कमाएर उनीहरूले घर बनाउँछन्, आफ्नो चाहिँ परिवार पाल्छन्, त्यो कुरा सुन्दाखेरि मलाई खुसी लागेर आउँछ। जति सक्दो म चाहिँ के चाहन्छु भनेदेखि जाने व्यक्तिले आफ्नो परिवार शुद्ध आफ्नो जीवन निर्वाह गर्नुको लागि सकोस्, यो चाहिँ भनेरै हाम्रो उद्देश्य त्यो हुन्छ। एटलस ओभरसिजले विदेशबाट आएको जस्तो पायो त्यस्तै डिमान्ड लिने गर्दैन। त्यसैले एटलस ओभरसिजले ल्याएका डिमान्डहरूप्रति जाने कामदारको निकै भिडभाड पनि लाग्ने गर्दछ। हाल अहिले एटलस ओभरसिजमा इन्टरभ्यू भइराखेको कम्पनी चाहिँ यो योकोहामा ब्रिटिस कम्पनी हो। यो मेन चाहिँ जापानिज कम्पनी हो। यो चाहिँ जापानिज कम्पनी हो, मलेसियामा अहिले लोकेटेड छ तपाईँको। अनि यो कम्पनी धेरै राम्रो छ। हामीले इट्स बिन लाइक 10 इयर्स हामीले यो कम्पनीमा सप्लाई गरिरहेको छौँ र प्रायः यो कम्पनीको डिमान्ड चाहिँ हाम्रो अफिसमा आउँछ। अनि यो राम्रो कम्पनी छ। एटलसले कामदारहरूलाई सकेसम्म खाने बस्ने सुविधा र प्रशस्त ओभरटाइम हुने काममा मात्र नेपाली कामदार पठाउने गर्दछ। ओभरटाइमको व्यवस्था छ। दिनमा तपाईँले 3बाट 4 घण्टा तपाईँलाई ओभरटाइम गर्नु पर्यो। बस्ने व्यवस्था छ। खाना आफूले नै गर्नुपर्छ, केटाहरू मिलेर। फेसिलिटी सबै दिन्छ। बेसिक फेसिलिटी लाइक तपाईँको कुकिङ फेसिलिटी चाहिने ग्यासहरू तपाईँको सबै दिन्छन्। खाना चाहिँ आफै पकाएर खानु पर्छ। कामदारको हितलाई ध्यानमा राखी एटलस ओभरसिजले लागत खर्चको केही रकम विदेशमा गएर कमाएर तिर्ने सुविधा पनि दिने गरेको छ। एटलसले त्यो स्किम लागेको छ र त्यो स्किममा हामीले पठाएको मेरो हिसाबमा चाहिँ मोर देन 5 इयर्स हो हामीले। किनकि पहिले चाहिँ पैसा तिर्न सकिन्थ्यो, अहिले चाहिँ धेरै मान्छे, किनकि हामीले प्रोत्साहन गऱ्यौँ किन निम्न वर्गको मान्छे पनि जाओस्। किनकि निम्न वर्गको मान्छेहरू नेपालबाट जाने रहेछ, किनकि उहाँले तिर्नु सक्नुहुन्न थियो, साउले पैसा दिँदैन थियो कुनै हिसाबमा दिनु। त्यही भएर चाहिँ हामीले चाहिँ अहिले त्यो स्किम लगाएको छौँ र अहिले पनि हामी मलेसिया, कतार, साउदी, दुबई अब तपाईँको ओमनमा पनि कुवेतमा पनि त्यसरी हामीले पठाइरहेको छौँ। एटलसले मलेसियाका प्रतिष्ठित र बढी कमाइ हुने कम्पनीहरूबाट कामदारको माग ल्याएको छ। सेलेरी अहिले तपाईँलाई हामी फ्रेङ्कली भन्दाखेरि चाहिँ हामीले नै प्रिभियसली पठाएको केटाहरूले चाहिँ 1800 भन्दा माथि हामीसँग सेलेरी सिक्किन्छ, रेकर्ड पनि छ। हर एकजना केटाको रेकर्ड पनि छ हामीसँग। 1800 भन्दा माथि कमाइराखेका छन्। नेपाली कामदारहरू मेहनती र इमान्दार भएकाले आफ्नो कम्पनीले नेपाली कामदारलाई नै प्राथमिकता दिने गरेको विदेशी रोजगारदाता कम्पनीका प्रतिनिधि बताउँछन्। एटलस ओभरसिजले विदेशी रोजगारदाता कम्पनीहरूले मागे अनुसारकै योग्य र छिटो छरितो रूपमा कामदार पठाउने गरेकाले एटलस ओभरसिज प्रति विदेशी रोजगारदाता कम्पनीहरू पनि सन्तुष्ट देखिन्छन्।
because we already cooperation for this business quite long time. Okay, one thing is unless OOC they can fulfill our requirement for my side requirement. Let's say we give them the timing. Okay, they can fulfill. Okay, delivery date is very important for us also because we must depend our production. If manpower delay, to ship to Malaysia is a delay. Consider a shipment. Actually, the flight forward. We consider this also the manpower company. Okay, if the company is a delay, LS delay this manpower, affected the Yokohama production. Because production they already planning, maybe they planning next 3 months or next 4 months. This delivery goods should be shipped to the customer. Maybe they ship to overseas. Give the manpower delay, sure they affected the overseas the shipment also. So once the delay postponed, they mean our customer they not happy. So for the last few years we work together, we quite happy about this thing. यदि तपाईहरू पनि विदेश जाने चाहनामा हुनुहुन्छ र राम्रो तथा भरपर्दो म्यान पावर कम्पनीको खोजीमा हुनुहुन्छ भने एटलस ओभरसिज इम्प्लोइमेन्ट प्रणाली तपाईले खोजेकै म्यान पावर कम्पनी हुन सक्छ। त्यसको लागि चाहिँ अब म सबैलाई आह्वान गर्छु, जुनै पनि अहिले 75 जिल्लाको मान्छेले यो प्रोग्राम हेरिराख्नु भएको छ होला, म सबैलाई के आह्वान गर्छु भने हाम्रो एटलस ओभरसिजको अहिले ब्रान्च कहीँ छैन। त्यही भएर हाम्रो मेन अफिस हेड अफिस अहिले काठमाडौँ धुम्बाराई चोकमा छ र हाम्रो फोन नम्बर हो तपाईँको 001 तपाईँको 4374161 र अर्को नम्बर 4374162। तपाईँले यसमा सम्पर्क गर्नुहोस् र हाम्रो कार्यालयमा डाइरेक्टली भिजा एप्लाईको लागि आउनुहोस्।